नमस्कार दर्शकबिन, ऊ बेलाको दसैँमा हामी छौँ यति बेला। पत्रकार, वरिष्ठ पत्रकार, समाजका सर्जक, साहित्यकार पनि भन्न सक्छौँ भैरव रिसाल, स्वागत छ यहाँलाई। धन्यवाद। ऊ बेलाको दसैँ अलिकति सम्झेर हेरौँ। ऊ बेला भनेको कुन बेला? सुरु यहीँबाट, तपाईँको बाल्यकालको अनुभव, दसैँको अनुभव। मेरो बाल्यकालको दसैँ अहिले सुन्ने मान्छेलाई अनौठो लाग्छ, तपाईँहरूलाई त झनै अनौठो लाग्छ पक्कै पनि, तर यो अनुभव हामीसँग थोरै बाँड्नुहोस् न। मैले दसैँ भन्ने थाहा पाएको 4 वर्षपछि उमेरदेखि दसैँ भन्ने थाहा पाएँ। हाम्रो दसैँ, म भक्तपुर जिल्लाको दधिकोट भन्ने ठाउँमा, गाउँमा हुर्केको, बढेको, लुबु भाषा पाठशालामा पढेको, दधिकोटमा लडेको मान्छे। अनि दसैँ भन्ना साथ हाम्रो 2-3 आकर्षण त्यो बेलामा, एउटा नयाँ लुगा लाउनु पाइने, हाम्रो दसैँभन्दा अघिपछि नयाँ लुगा लाउन दुर्लभ हुने बेला, हाम्रो अर्थतन्त्र, नेपालको मुलुकको अवस्था, अनि यो तयारी पोसाक नपाइने बजार दुर्लभ, दसैँमा एक जोड लुगा, नयाँ लुगा लाउनु पाइने। त्यो लुगा किनेर ल्याएपछि दमैले सिउनु पर्ने, बाली भर्रे भन्ने चलन छ, वर्षको जिनिस दियो अनि उसले वर्ष दिनभरि लुगा सिउने, त्यो चलन। अनि लुगा दसैँमा सबैले दसैँमा किन्ने, दमाई एउटा 2-3 उसले नभ्याउने, छेकेर लग्यो, दसैँमा आउँदैन। कहिले कहिले त्यस्तो हुन्थ्यो अनि रुनु पर्थ्यो, धेरैको भएर त्यसमा उसको धेरै थियो, भ्याउँदैन थियो, अनि हामी चाहिँ रुन्थ्यौँ। अनि मेरो बाले के भएर अलि चाँडो नै लुगा किन्न थाल्नुभएछ, 1-2 त्यो पढिसकेपछि। अनि प्रायः हाम्रो घरमा चाहिँ अगाडि नै, दसैँको धेरै अगाडि लुगा ल्याएको हुनाले भ्याउँथ्यो र नयाँ लुगा लाउनु पाइन्थ्यो। नम्बर एक, नयाँ लुगा लाएर मामाघर जाने, मामाघर आउँछ। अनि मेरो मामाघर, मेरो घरबाट, मेरो घर भक्तपुरको दधिकोट, मेरो मामाघर भक्तपुरको ताथली भन्ने, त्यो बेलामा हिँडेर जाँदाखेरि 4 लाग्थ्यो, हिँडेर अरू उपाय थिएन। अनि मामाघर जाँदाखेरि मामाघरमा टिका लगाइदिने, पैसा दिने, 2 ढ्याक, 1 हुन्थ्यो तामाको, 2 ढ्याक भनिन्थ्यो, 5 ढ्याक भनिन्थ्यो, टिका लगाएर 2 आउँथ्यो मामाघरबाट, होइन, त्यो ठुलो हुन्थ्यो त्यो पैसा, 2 5 भयो भने त डक्क ठुलो भयो, होइन। त्यो बेलामा हुर्क्याएँ म, मेरो दसैँ सुरु त्यसरी। त्यसपछि अलिकति जान्ने भइयो, अनि चिउरा दसैँमा हाम्रो लागि, अनि हाम्रो थापा चिन्ने भन्ने धानको चिउरा हुन्थ्यो, त्यसको अलिक चाँडो पाक्ने धान, अर्ली भेराइटी थापा चिन्ने, त्यसको चिउरा हुन्थ्यो। चिउरा चित्रपुर भन्ने ठाउँमा हाम्रो घरबाट 1/2 पर्खमा गएर त्यहाँ चिउरा कुटी, पेसावाला थिए, चिउरा कुट्थे, अनि त्यहाँ ढिकीमा कुट्थे चिउरा, 2 ओखलमा कुटेर ढिकीमा कुट्ने, है, अनि त्यो कलात्मक हुन्छ ओखलको चाहिँ, अलिक बाक्लो पनि हुन्छ, ढिकीको अलिक पातलो हुन्छ। चिउरा कुटेर लिएर आयो, घरमा राखेको छ, बास्ना आउँछ, त्यसको मगमग बास्ना, निफन्या छैन, हो, चोरेर खान पाइएन, ननिफनिकन, आमाहरूले निफनेर राख्यो भने हामी चोरेर खाँदो रहेछौँ केटाकेटी, अनि ननिफनिकन राख्ने। आमाहरू अति धेरै काम हुन्छ दसैँमा, साह्रै धेरै काम हुन्छ, अति व्यस्त हुनुहुन्छ, अनि हामीलाई चाहिँ मन त्यही चिउरामा जान्छ, खान पाइँदैन, है, यसरी भयो। अनि हाम्रो घर पोत्नी भन्ने हुन्छ, बाहिर होइन, बाहिरको गाह्रोहरू जम्मै, काँचो इँटको घर, हिलोमा जोडेको गाह्रो, अनि त्यहाँ वर्षको एकपटक रातो माटो अथवा कमेरो रातो माटोले पोतेन भने घर फुङ्गो उठ्छ, मान्छे मऱ्यो भने बर्खी बारेका घर घर पोत्दैन, कथम घर पोत्न भ्याइएन भने को मरेछ कि भन्छ, नमरेको नि त्यो शङ्का गर्छ, त्यसले गर्दा चटारो कामको, त्यो घरको चटारो त्यो बेला, त्यही बेलामा तोरी छर्ने बेला हुन्छ बारीमा, त्यो अर्को चटारो भयो। लुगा धुनु पऱ्यो, धान अलिक चाँडो पाक्ने, धान पाक्ने बेला हुन्छ, घरमा अति व्यस्त हुन्छ आमाहरूको। अनि त्यसरी फुलपाती भयो, अब फुलपातीको दिन अलि ठुलो भएपछि च्याङ्रो किन्न काठमाडौँ आयो, अहिलेको सरस्वत सदन, त्यो त्यहाँ ठुलो खोला ठाउँ थियो,
अनि भेडा च्याङ्ग्राको बथानका बथान बथान भनेर थाहा छ धेरै बथानका बथान हुन्थे अनि एउटा बथानको अर्को बथानमा नमिसियोस् भनेर रङ हाल्थ्यो आफआफ्नो भेडा च्याङ्ग्राको रङ हाल्थ्यो अनि सिङ यत्रो बङ्ग सिङ ठुल्ठुला सिङ भएको होइन त्यो सायद हाम्रो उत्तरी भेगबाट आउँथ्यो होला मलाई थाहा भएन तिब्बतबाट अलिकति आउँथ्यो होइन अनि त्यो चाहिँ हाम्रो उत्तरी भेगका थाक्से भन्थ्यौँ हामी तामाङ जाति उनीहरू गुरुङ भन्छन् उनीहरूले बेच्थे अनि रमाइलो चाहिँ त्यो हरेक भेडाको मोल हुँदैन थियो ग्रुपको अनि सुरुमा म जाँदाखेरि सात मोरबाट मैले थाहा पाएको छु सात मोर भने 3.5 रुपियाँ बिक्री सुरु हुन्थ्यो एउटा एउटालाई सात मोरको दर बस्यो भने तर बस्यो भन्थ्यो द जान्दैन थियो अलि त भन्थ्यो तर बस्यो सात मोर तर बस्यो भन्थ्यो होइन अनि गएर सबभन्दाको छान्यो सबभन्दा ठुलो मोटो भेट्यो त्यो जुन अनुभव त्यो जुन बाल्यकालको दसैँ र अहिले अब त्यो बेला हाम्रो उत्तरदायित्व हुँदैन थियो होइन दसैँ त बाहिरलाई होइन उत्तरदायित्व बाबामालाई हामीलाई त हुँदैन थियो होइन हामी त रमाइलो मात्र गर्ने अब अलिक पछि पछि घर अलिकति हेर्नु पऱ्यो उत्तरदायित्व बढ्यो पछि दसैँ पहिले उत्तरदायित्व नहुँदा जति रमाइलो हुन्थ्यो उत्तरदायित्व भएपछि मिसिन थाल्यो होइन अलिकति अर्कै खालको हुन थाल्यो अब घरमुली नै आफू भएपछि अब सबै थोकै आफूले हेर्नु पऱ्यो है यसरी मेरो दसैँ तिनवटा त तिन थरी दसैँ जस्तै संस्कृतिको रूपमा होइन त्यतिखेरको जुन बाल्य अवस्थामा रमाउने एउटा पिङ हाल्दा रमाउने चिउरा कुटेर घरमा ल्याउँदाखेरिको रमाउँदा त्यसको बासनाले तान्दाखेरिको अनुभव छुट्टै रमाइलो छुट्टै सम्झिँदा पनि अहिले पनि मुखार रसाउँछ भने रसाउँछ होइन तर अहिले यस्ता चिज पछिल्लो समय नयाँ पुस्ता यी सबै विषय बिस्तारै धुमिल हुँदै गइरहेका छन् अब त मान्छेले भ्याउँदैन होला अब जनसङ्ख्या यसरी बढ्यो अब तयारी लुगा नआउने हो भने सिएर कसले भ्याउँछ र अहिले त त्यो सूचीकारले सिएर भ्याउँदैन बालीभरे दमै भन्ने पनि अब मासिँदै गयो होइन हाम्रो अनि त्यो बेलामा सबै अन्नको माध्यम चाहिँ अन्न ज्याला चाहिँ अन्नमा दिने चलन कपाल काट्ने नाउ हुन्थ्यो कपाल खौरने उसलाई पनि अन्न दिनुपर्ने अनि फलामको सामान साँध लाउने कोदालो कोदाली धार लाउने साँध लाउने तिखो बनाउने त्यसलाई कर्मी भन्थ्यो अनि खुकुरी हतियारलाई साँध लाउनेलाई कामी भन्थ्यो होइन दमैँ कामी कर्मी र नाउ यो दसैँको भाग उनीहरूलाई दिनुपर्थ्यो उनीहरू आउँथे चामल अनि मासु दिनुपर्छ त्यो खालको चलन थियो अनि दमैँलाई पुच्छर दिनुपर्थ्यो खसी काटेपछि पुच्छर चाहिँ पुच्छरको भाग उसको भाग हुन्थ्यो यस्तो खालको अनि कामी र कर्मीलाई करङ भन्ने हुन्थ्यो त्यो जुन हामी मासु खा भनेको त्यतिखेरको जे गरिन्थ्यो दसैँमा त्यो बिस्तारै हराउँदै गयो अब अहिले त लुगा पनि दसैँ पर्खनु पर्दैन तयारी लुगा र चिनबाट तयारी लुगा आएपछि त अब सामान्य अहिले तपाईँलाई कति थाहा छ हामी 25 वर्ष अगाडि अर्धाना लुगा जम्मा गरेर अलि पहाडतिर दुर्गमतिर पठाउने गरिन्थ्यो खुसी हुन्थ्यो उनीहरू होइन अब अहिले अर्धाना लुगा प्राय लाउन मन गर्दैन मान्छेले किनभने बाटोघाटो पुग्यो सबै एउटा बाटो सस्तो भयो सस्तो पनि तयारी लुगा नयाँ नै सस्तो भइसक्यो एउटा अर्को चाहिँ मान्छे वैदेशिक रोजगारी वा यहीँको रोजगारीमा पनि जान्छ होइन मैले अस्ति 2 हप्ता अगाडि केशव बडालसँग कुरा गरेको थिएँ अहिले पेटभरि खाना नपाउने नेपालमा कति होला भन्दा उहाँले 1.5-2% होला त्यो पनि छै छैन भन्नुहुन्थ्यो किन भन्दा काम पाउँछ अहिले कामै नगर्ने फटा अल्छीको त्यो दोस्रो कुरो हो जड्याएको होइन न त सामान्य त काम पाउँछ ज्याला राम्रो पाउँछ अब वस्तु सबै तयारी पाउँछ त्यसले गर्दा अहिले त हामीलाई कल्पना गर्नु पनि त्यो नयाँ पुस्ताले खर्च गराइदिँदाखेरि आङसिरिङ्ग हुन्छ ओहो कसरी खर्च गर्छ भन्नु यहाँ हाम्रै घरमा नातिनी पनाती नाति नातिनाको खर्च हेऱ्यो भने है अनौठो हुन्छ त्यसले गर्दा हामी दसैँमा केन्द्रित हुँदाखेरि दसैँ अहिले त्यो बेला दसैँ होइन दशा आयो भन्ने मान्छे नै हुन्थे दसैँ नै दशा हो भन्ने भनिन्थ्यो अब अहिले दसैँलाई दशा भन्ने छ कि छैन कि नेपालमा भए पनि अत्यन्त कम सङ्ख्यामा होला है यसरी टार्छ
अनि अहिले अगाडिदेखि जो गर्ने सानोदेखि ल्याएर अलि अगाडिदेखि खसी ल्याएर पाल्ने ताकि दसैँमा बोज्नुहोस् भन्ने पनि अलिअलि प्रवृत्ति देखिया छ जहाँ पाल्ने ठाउँ छ खसी पाल्न बोका पाल्न सजिलो त छैन भेडा पाल्न होइन अब सहरी क्षेत्रमा त अचेल पाल्दै पाल्दैन अनि अचेल त कस्तो भएछ भने गाई पाल्यो भने गोबर गनायो भनेर छिमेकीले विरोध गर्छ अरे गाई गाईको गोबरको बास्ना र गौतको बास्ना रोग निको हुन्छ भन्ने एउटा बेला थियो त्यो गनाउँछ गनाउँछ होइन अब यसरी परिवर्तन आएको छ समाजको त्यो आध्यात्मिक मान्छेले नैष्ठिक मान्छेले गोबरमा यति धेरै गुण हुन्छ भन्छ कति त्यो गोबर लिपेपछि किटाणुहरू मर्छ भन्छ होइन कति गौत खायो भने किटाणु मर्छ भन्ने थियो अब अहिले मान्छेको विवाद छ मान्छेले स्वमूत्र औषध रूपमा प्रयोग गर्छ भन्छ होइन मोराजी देसाई त्यसै गरी बलियो भरि बाँच्यो भन्छ त्यो आफ्नो ठाउँमा छ है त्यसो भए अन्तमा मैले अघि पनि भने हजुर ऊ बेलाको दसैँको कुरा गर्दै गर्दा हजुर त्यतिखेरको दसैँमा तपाईँले गर्नुभएको रमझम रमाइलो मनोरञ्जन यावत जुन दसैँको सम्झनालाई होइन हाम्रो संक्षिप्तमा भन्दा मनोरञ्जन भनेकै दुई तिनवटा चिउरा खाने रक्ती चिउरा पेटभरि अनि बेलुका प्राय दही चिउरा र मासु होइन अनि गएर लुगा राम्रो लुगा नयाँ लुगा र पिङ र मामाघर मामाघरको दक्षिणा म त्यो बेलाको आकर्षण दसैँको हाम्रो उमेरको केटाकेटीको लागि त्यो आकर्षण अब गएर पछि परिवर्तन भयो हुँदै गयो होइन अब अहिले मेरो गाउँमा किसान कहाँ सोधेका थिएँ मासु कसरी खाइन्छ भने हप्ताको दुई दिन खान्छौँ भने के को भने एक दिन कुखुराको एक दिन राँगाको नेवार मान्छे है भन्नु मेरो गाउँको श्रम गर्ने मान्छे किसानले हप्ताको दुईपटक मासु खान्छ दरिकोटकोले अब मासुको आकर्षण त्यो वर्गमा नै भएन अब दसैँलाई जुन जुन वर्गले मासु खानैको लागि दसैँ दसैँ र मासु परिपूरक गुण भन्थ्यो अब त्यो हराउँदै गयो के है के उसको तरकारी बेच्छ पैसा आउँछ अनि मासु खाने भन्छ मासु खान्छ अनि दसैँमा अर्को चाहिँ पाहुना आउने हाम्रो साथीभाइ जमघट हुने पारिवारिक पाहुना फुपु त्यही त पारिवारिक जमघट हुने नातेदारहरू आइपुग्ने फुपूका छोराहरू होइन आउँदाखेरि अर्कै भयो अनि मामा कान्छो आमाको भाइ पर्ने सालो मान्छे भिनाजुका टेका लाउनु आउँछ जेठान भने आमाको दाजुका त्यो ज्वाइँ मान्छे टेका लाउनु जानुपर्छ त्यो हाम्रो चल्छ होइन त्यो फेरि अर्को आकर्षण हुन्थ्यो अनि उहाँहरू आउँदाखेरि केही न केही पापा ल्याउनुहुन्थ्यो पापा भन्ने हुन्थ्यो होइन तयारी मिठाई भने मिश्री नरिवल छोडा उस्तै ठाउँ पर्ने पेडा है त्यो लिएर आउँदाखेरि त्यो अर्को आकर्षण हुन्थ्यो सम्झदा मुख रस दशरवृन्द हामी उबेलाको दसैँको बारेमा चर्चा गरिरहेका छौँ कुराकानी गरिरहेका छौँ विभिन्न व्यक्तित्व र साहित्य सर्जकहरूसँग जसले लामो समयसम्म यो चाडपर्व रीतिरिवाजलाई मान्दै र यो अनुसार आफूलाई पनि परिवर्तन गर्दै आउनु भएको छ थप हामी अरू साहित्यकार अरू सर्जक र अरू यस्तै ठुला हस्तीसँग कुराकानी गर्नेछौँ र देखाउनेछौँ उबेलाको दसैँ सन्दर्भमा यति बेला हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री एवं राजनीतिक दलका प्रखर नेता भरत मोहन अधिकारी स्वागत छ यहाँलाई धन्यवाद उबेलाको दसैँ आज विशेषतः यो दसैँको माहौलमा तपाईँको बाल्यकालको दसैँ थोरै चर्चा गरौँ थोरै सम्झौँ न म दसैँको सम्बन्धमा तिनवटा कुरा सम्झिन्छु पहिले चाहिँ बाल्यकाल भन्नु विराटनगरमा हुन त मेरो जन्म महोत्रीमा भएको हो तर बाल्यकाल चाहिँ बुन्ने बाल्यकाल विराटनगर हो त्यो बेला बुवा हुनुहुन्थ्यो आमाहरू हुनुहुन्थ्यो मेरो दुइटा आमा हो हामी आठ भाइ हो दुइटा दिदीबहिनी हो भतिजाहरू भइसकेका थिए ठुलो परिवार थियो बडा रमाइलो हुन्थ्यो दसैँको दसैँ भनेपछि फेरि नयाँ लुगा किनिदिने मिठो मिठो खाने अनि त्यसपछि के हुन्थ्यो भने कालथामालाई ठुलो पूजा हुन्थ्यो हामी स्वयंसेवक भएर जान्थ्यौँ
बिहान 7 बजे गए थे त्यहाँ लाइन लगाउने आदि गर्ने महिला पुरुषहरूलाई लाइनमा बस्नु सिकाउने यी सब गर्थ्यौँ र अर्को कुरा के देख्यो चहल पहल बजारको चहल पहल रौनकै रमाइलो हुन्थ्यो कुरा देखिन्थ्यो र अनि त्यस बेला के थियो हाम्रो बुवाले चलाउनुमा के थियो भने जो अहिले हामी अहिले पनि हामीले काम गरेछौँ दसैँ चाहिँ नि हामी मूल घरमा लगाउने सुरु घरमा है अब बुवा घरमा टिका उका लगायो बुवाहरू आमाहरू सँगैले म 8 बजेमा सबैलाई कान्छु मेरो अन्तिम पाला आउँछ टिका लाउने कुरेर बस्नु पर्थ्यो त्यो टिका लगाइसकेपछि के थियो भने हाम्रो फेरि बिबी कुवारलाई मातृका भाषा कुवारलाईसँग चाहिँ नि एउटा नाता पनि पर्छ मतलब बिबीहरूको बुवा चाहिँ नि मामा मेरो बुवा भान्जा उहाँहरूको मामा भान्जाको सम्बन्ध है त्यो बेला विराटनगरमा चाहिँ नि बिबीको बुवा पिताइ त ध्यान भइसकेको थियो उहाँको पनि दुईवटा श्रीमती बुवाले के गर्नुहुन्थ्यो भने चाहिँ नि घरमा टिका लगाइसकेपछि उहाँले नियम बनाउनु भएको थियो अब हामी घरमा खाँदैनथ्यौँ त्यो सारा 15-20 जना हुल लिएर होइन होइन 12 जना हुल लिएर कुरा नेपाल जाने सबैजना हामी 20-30 जना चाहिँ हुल बनाएर गयो अनि त्यहाँ चाहिँ नि हामी हजुरआमा भन्थ्यौँ बिबीको आमाहरूलाई माथि गाउँको आमा बिबीको आमा दुईजना हुनुहुन्थ्यो उहाँहरू त उहाँहरू खाएर टिका लगायो ती खायो जे दिन्छ ती खायो पहिलो टिका लगाएपछि आफ्नो मान्यजनाले खानुपर्छ भन्ने बाको मान्यता थियो र अर्को कुरा के सम्झ्यो बिबीको आमा के थियो भने उहाँले दसिना दिँदाखेरि टिकामा दसिना दिँदाखेरि बुवालाई पनि 1 रुपियाँ दिनुहुन्थ्यो हामीलाई पनि 1 रुपियाँ दिनुहुन्थ्यो सबैलाई 1 रुपियाँ उहाँ के भन्नुहुन्थ्यो भने यो चाहिँ यो सम्झना हो माया हो स्नेह हो यसमा म छुट्याउँदिनँ भन्नुहुन्थ्यो अब अहिले 5,000 भाइलाई यति भतिजा यति छ नि है त्यति जान्छ त्यस्तो थियो त्यस्तो देखियो आफै देख्यो भने त्यो केही वर्ष चलिरहेको हामी विराटनगरमा 4-5 क्लासतिर 5-6 क्लास पढ्दाखेरि समग्र यो कुरा भइरहे भयो रमाइला दिनुहरू थियो अनि हामी फेरि के भन्दा पिङ खेल्थ्यौँ दसैँको अझ तपाईँको त्यतिखेरको एउटा त्यस्तो सम्झना लायक दसैँकै सम्झना लाग्यो अनि मलाई के लाग्छ मैले चाहिँ यो भन्दै थिएँ म 3 पक्ष भन्छु भनेर एउटा त्यसरी चाहिँ एउटा बालिका रमाइलो देखियो यद्यपि हाम्रो अवस्था आर्थिक अवस्था राम्रो थिएन तर रमाइला दिनहरू थिए है ठुलो परिवार है दुःख सुख गरेर बस्ने सबै लुगा नयाँ नयाँ लुगा लगाएका छन् जुत्ता पालिस गरेका छ कपाल राम्रो गरेको छ नाइजाइ गरेको छ राम्रो चिटिक्क परेछ रमाइला पनि आयो बेलुका आयो पिङ खेल्यो ठुलाहरूले तास खेल्थे है त्यस्तो हुन्थ्यो दोस्रो दसैँ चाहिँ मैले जाने अब दुःख बताउँछु जब नेपालमा राजा महेन्द्रले कु गरेर पञ्चायत व्यवस्था ल्याए त्यसको विरोधमा हामीले सङ्घर्ष गर्ने योजना बनायौँ अब त्यो बेला मैले एमए गरिसकेको थिएँ म पार्टीमा होल टाइमर भने हामीले बनाएर त्यसोमा आयोजन गऱ्यौँ र त्यसोमा आयोजन गरिसकेपछि हामीले सङ्घर्ष गर्ने अठोट गऱ्यौँ तानासेखा सङ्घर्ष गर्ने पार्टी व्यवस्था खुलाउने सङ्घर्ष सुरु गऱ्यौँ त्यस बेला चाहिँ सुरु त गरियो हेर्नुहोस् अब केही छ हामीसँग केही छैन अवस्था छैन अब त्यस बेला चाहिँ कैयौँ दिन चाहिँ भोको हिँडेछौँ पुष्पलालजी हामीहरू हिँडेछौँ त्यतिखेरको फेरि समय त्यस्तै थियो त्यो बेला दसैँको बेला के भइदियो भने 2 दिनदेखि हामीले खाएको छैन होइन अब के गर्ने फेरि हामी मात्रै 2 जना मात्रै होइन 20-30 जना साथीहरू छन् साथीहरू छन् अनि हामी निस्क्यौँ पुष्पलालजी र म हिँड्नु बाटो कोही भेटिन्छ बडी बनास त नेपाली आउनु जाने ठाउँ पनि हो सधैँ ओर्दर हुने एकजना नेपाली सज्जन भेटिनुभयो उहाँले हामीलाई 10 रुपियाँ दिनुभयो 10 रुपियाँ भाडा त्यस बेला 10 भाडा गरेँ भने अहिले मैले यो कुरा गरेको गरेछु भने 20 सालतिर भनेपछि आजभन्दा तपाईँको 55 वर्ष गरेको कुरो अनि 10 रुपियाँ त 35-30 जना के गर्ने भन्दा त्यो बेला के हुन्थ्यो सातु भन्छौँ चना सबै धुलो बनाएर बनाएको सातु किनौँ 20-30 जना खाना पाउनु पऱ्यो सातु किन्न गयौँ दुई भाइ कागज थुङ्गा हुने कागज थुङ्गा एउटा धेरै दिन्थ्यो नि त धेरै दियो थुङ्गा मैले याद छ मैले बोकेको फुसाइसे बोक्नु हो र नुन खुर्सानी पनि दियो लिएर आयौँ सब साथीलाई बसायौँ बसाउँ साँझ भएको थियो अनि बत्ती थिएन
मोमबत्ती बालिकन मोमबत्ती बालेर सोलाई कागजमा सातु हालिदियो नुन खुर्सानी दियो सबजना पानी लिएर खान बस्यो हामीले सबैबाट खान थाली बसेर एकैछिनमा बिजुली आयो बत्तबत्ती बोल्यो बत्ती बोल्दा के देखिन्छ भन्नुहुन्छ भने हातभरि झन् स्याउसो किरा पनि छ सातुभरि किरा स्याउ किरा रहेछ हेर्नुहोस् अब त्यो कति मुख निली पनि सकियो कति मुखमा छ कति मुख हाल्नलाई हातमा लिएर अनि सबै किलकिल भयो यस्तो भयो भने भन्यो त्यस्तो दुःख दिन पनि हामीले त्यो दसैँकै बेला दसैँको बेला पऱ्यो त्यस बेला पऱ्यो त्यो देखियो हेर्नुहोस् है त्यहाँ दुःख दिन पनि देखियो नौजनाको बेलामा सङ्घर्षको बेलाको कुरा हो बिस सालको कुरा बिस सालको कुरो जब केहीको लागि सङ्घर्षमा लागि लागेको थियो अनि त्यसपछि त्यस्तो के देखियो भन्दाखेरि अब अहिलेको अहिलेमा के छ भने तपाईँलाई अब आज त म 83 वर्षमा आएँ अब मेरो 3 छोरीहरू बिहा भइसक्यो राम्रो ठाउँमा छन् आफै आफ्नो व्यवसाय गरे बस्छन् कोही दुबईमा राम्रो नोकरी गर्छ कोही सिक्किममा डाक्टर मेडिकल डाक्टर छ कोही यहाँ व्यापार गर्छ उनीहरू कन्यादानमा छ उनीहरू केटाकेटी पनि छन् हामी दुईजना मात्रै छौँ अब यहाँ के भन्दाखेरि चाहिँ नि मेरो छोरी चाहिँ माइली उसले चाहिँ नि मेरो सालीको छोरीहरूको साथी भयो नि त उनीहरू दिदीबहिनी साथी भए उनलाई अरू साथीलाई पनि ल्याए सानो बुवालाई पनि ल्याए मतलब मेरो साडु भाइ ल्याए साली पनि आइन् यहाँ बसे खेल्यो उसले खाए पिए आफूले हेऱ्यो रमाइलो लाग्यो माहौल राम्रो भयो माहौल राम्रो भयो दिन कट्यो अब बाँच्न दसैँ त उनीहरूको नै हो अब त हामी त रोग ब्याज छ खान के खानु हुने के खानु नहुने अब चिल्लो मासु खानु नहुने है अब उसले पकायो हिजो के पकायो भने चाहिँ नि यो के भन्छ त्यसलाई के अरे सेल सेल भन्नुहोस् अनि त्यो अर्को छ तिनीहरू चाहिँ घिउ घिउ हालेर बनाउने हुन्छ त्यो आफ्नो स्वास्थ्यलाई फेरि भयो अब पहिले पहिले खाइन्थ्यो मासु पकाएको छ है मासु पकाएको छ एकदम ग्रेभी गर्छ मजाले चिउरा मासु मिठाई खाइरहेछन् आफूले आँखाले हेरेर चित्त बुझाउनु पऱ्यो अनि मैले के खाएँ जाउलो र चाहिँ जाउलो खाएँ उसिनेको आलु खाएँ मैले त्यही डाउलो त्यही बनाएको छ तर दसैँ त्यसो गर्दा पनि आनन्द आयो आनन्द आयो कमसे मेरो सामान्य केटाकेटीहरू चाहिँ नि खाइरहेछन् रमाइलो गरिरहेछन् यसरी के देखिन्छ भने मैले लेखेको बाल्यकाल नौजवानकाल र वृद्धकाल अनुभवहरू भोगियो र तिनटैमा इन्जोय गरियो त्यो सातु खाँदा पनि इन्जोय गरिरहेको छ किनभने हामी लडिरहेछौँ जनतावादी कार्यालय लडिरहेछौँ केही पाउनुको लागि होइन भने पनि त आयो एउटा बाल्यकाल रमाइलो खुसियाली जहाँ तार गइयो घरमा गइयो सँगै बसेर खाइयो पारिवारिक जमघेट भयो त्यो पनि राम्रै भयो राम्रै हो अब त्यो तिन कालखण्डलाई हेर्दा झन्डै 50 वर्ष अगाडिको हामी कुरालाई सम्झिरहँदा त्यतिखेरको दसैँ र अहिलेको दसैँ मनाउने सामाजिक परिवेश चाहिँ कसरी परिवर्तन मलाई अहिले के लाग्छ भने मलाई एउटा के लाग्छ भन्दाखेरि एउटा चाहिँ वास्तवमा या दसैँ मात्रै नभन्नु पाउनु पर्व यो चाहिँ ठुलो कुरो भन्छु यो संस्कृति हो दसैँ मनाइन्छ बहुत ठुलो संस्कृति हो यसले आपसको एकतालाई बोलियो बनाउँछ हेर्नुहोस् त हिजो मैले अखबार पढेको तपाईँको चाहिँ आज बिहान अखबार पढ्दै थिएँ 2 लाख मान्छे 22 लाख मान्छे भाइ गइसके अहिले 2-3 लाख मान्छे जान्छन् 35 लाख मान्छे कहाँ जानेछन् त्यो बस्छ रे भने आमा घाट टिका लाउन बुवा घाट टिका लाउन परिवारसँग बस्नलाई यस्तो मिलन पनि हो पहिलेको त्यो संस्कृतिमा नि सायद हामीलाई पश्चात संस्कृति धेरै उतै बढ्यौँ हामी भ्यालेन्टिना मनाउने भयौँ सँग उडाउन छोड्यौँ छोडिए है त्यस कारण जब कि जाने युरोपियनहरू आफ्नो संस्कृति जोगाउँछ साना साना संस्कृति देखाएर तपाईँको न्युज च्यानलमा देखाउनु चाहिँ बेला बेलामा अब केटाकेटीलाई नाग्नु पर्ने रहेछ नि देखियो नि त हामीले स्पेनमा देख्यो तपाईँले देखाउनु भयो त्यसै उनीहरू आफ्नो संस्कृति जोगाउने हाम्रो यति उज्जवल राम्रो संस्कृतिलाई हामी बिर्सिरहेछौँ अब हामीले भ्यालेन्टाइन मनाउनु थाल्यौँ
मैले भेन्डा विरोध गरे होइन, तर के भने हेर्नुहोस् एउटा के हुँदो रहेछ भने नि, अब यो शैलीको अरू पश्चिमा शैलीको अनुसरण गर्दै गर्दा हामी आफ्नो संस्कृतिलाई, म एउटा सामान्य उदाहरण दिन्छु। अब हामीले के गर्न थाल्यौँ भन्दाखेरि वृद्धाश्रम खोल्न थाल्यौँ हो। अहिले राष्ट्रिय मानवाधिकार आयोगले के भन्छ भन्दा, यसमा सबै वृद्धाश्रम घुमाएर छ, उसले रिपोर्ट दिएछ चरम भ्रष्टाचारी हुन्छ भनेर। बुढाबुढा 60 करोड रुपियाँ ठग्दो रहेछ मान्छेले, नेपालसँग 60 करोड गइरहेछ। तर आएको त्यो हामीले बिर्स्यौँ, बिर्स्यौँ के भन्दा, हामी त नेपाली संस्कृति हो, पूर्व संस्कृति हो, यहाँ भनेको बाउ आमा बुवा हजुरआमा हजुरआमाले त आफ्नो छोरा नाइसमा बस्ने संस्कृति हो। त्यसका मलाई के लाग्छ भन्नुहुन्छ भने, अहिलेको जाने दसैँकोमा खुसी त राम्रो लाग्छ नै, तर के भन्दाखेरि जुन किसिमको त्यो श्रेय माया ममता माया प्रेम थियो, हेर्नुहोस् त अब कोइराला निवासहरू कोइराला सामाजिक सुरुदेखिको राजनीति विवाद, दसैँमा कसरी मिल्थ्यो उनीहरू, त्यस अर्थमा के छ भने त्यो स्नेह माया संस्कृति आपसमा मिल्ने सहयोग गर्ने जो हाम्रो उज्जवल परम्परा हो, त्यो नयाँ पिँढी खासै उमेर भएको म के भन्न चाहन्छु भने, तपाईँको टिभी मार्फत आफ्नो संस्कृति जगाना गर्नुहोस् है। हाम्रो संस्कृति उज्जवल संस्कृति छ, नेपाली संस्कृति लाजमान पनि कुनै छैन, हामीले गर्वको साथ आफ्नो संस्कृति लगाएर बढ्न सक्छौँ है। हो त्यसमा के छ, नयाँ टेक्नोलोजी नयाँ साइन्स विद्या विज्ञान प्रविधिको उपयोग गरौँ। साँच्चै भन्नुहुन्छ भने चाहिँ नि एकजना कोही ठुलो धेरै कुरा होइन, 600-700 वर्ष अगाडि त हामी अगाडि थियौँ, युरोप पछाडि थियो त्यो त्यो अवस्था देखिएको थियो नि त। त्यस कारण चाहिँ नि अहिले चिनीहरू त्यो कुरा उठाइरहेछन्, अब हामी पहिलो हुन्छौँ उठाइरहेछ, त्यो गर्व हामीलाई पनि नेपालीलाई पनि हुनु पऱ्यो। त्यो एउटा त्यसको लागि हाम्रो सांस्कृतिक विचलन हुन हामीले दिनु भएन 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 मेरो भएन त्यो हस् त। धेरै धेरै धन्यवाद हजुरले हामीलाई समय दिनुभयो, र दसैँको आफ्नो बाल्यकालको सम्झना हामीसँगै गरिदिनु भयो, त्यसलाई धन्यवाद। बैरागी काइला, उहाँसँग हामी उहाँको बाल्यकालको दसैँ अझ भनौँ ऊ बेलाको दसैँ बारे चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई, धन्यवाद। बाल्यकालको दसैँ कसरी सम्झिनुहुन्छ? केटाकेटीको दसैँ भनेको दुईवटा थोक थियो, अहिले पनि त्यही होला भन्छु म। बाबा आमाले लुगा कस्तो ल्याइदिन्छन्, कहिले आइपुग्छ, कहाँ कहाँ खसी बोका काट्छन्, राँगा काट्छन्, हामी त लिम्बू सुँगुर काट्छन् भनेर चाहिँ खाने कुरा र लाउने कुरामा ज्यादा केटाकेटीको चाहिँ ध्यान जान्थ्यो। त्यसबाहेक खेल्ने, अब गाउँमा म केटाकेटी छँदा भनेको त आजभन्दा धेरै अरू वर्ष 70 वर्ष अगाडिको कुरा हो। त्यति बेला खेलखाल गर्ने पनि त्यति साधन स्रोत त थिएन, अनि भर्खर मकै काटेको बारी हुन्थ्यो अघि घर वरिपरि। तपाईँहरू यता अहिले के भन्छ भाषा, नरुवा खुवाउने भन्थ्यो, नरुवा खुवाउने भन्थ्यो। चट्टसँग गाईबस्तु ल्यायो, बारीमा बाँध्यो, अनि त्यो गोब्र्याउँछ नि त, मल पनि हुन्छ, झारहरू पनि सबै खान्छ। अनि मकैको ढोँड उखेल्यो, अनि त्यो अलिकति हकी स्टिक जस्तो हुन्छ, एउटाले राख्यो अर्कोले हान्यो, अर्कोले पालो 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 डन्डीले माऱ्यो, त्यसको जित हुने। यसरी खेल्दै दिन जान्थ्यो। अनि अर्को ठुलो कुरा भनेको, अब पिङ लाउन थाल्छन्, तर हामीलाई जान दिँदैन थियो एक्लै केटाकेटीलाई, त्यही चाहिँ विश्वास थियो एउटा उहिले हामीहरूको पालाको दसैँमा भनौँ न। दिँदैन थिए त्यसो भए त्यहाँ पिङ खेल्न, पिङ खेल्न दिँदैन थिए सानोलाई त, अब उनीहरू दा ठुलो मान्छेले काखमा राखेर मचै दिए मात्रै, अथवा बिस्तारो राखेर पछाडिबाट एउटा ठेल्ने अगाडिबाट यसो तान्ने भए मात्रै। त्यति बेला म भनौँ न झन्डै 4-5 सालसम्म त 8-9 वर्षको थिएँ, र पनि खेल्नु दिँदैन थियो, लड्छन् पढ्छन् भनेर नि। यो 70 वर्ष अगाडिको दसैँमा त्यस्तो बिर्सनै नसक्ने चिज छ केही?
खास केही त देखिनँ मैले खास. अब परिवर्तन त यो बिचमा धेरै भयो. दसैँ मान्ने तरिकाहरूमा भिन्नताहरू अलिअलि आए हगि. लुगाफाटाको परिकार डिजाइनमा भिन्नताहरू अलिकति आए. गहना गुरियामा आयो होला, मान्ने तरिकामा आयो होला. तर मूल कुरा चाहिँ के हो भने रमाइलोको कुरा हो. वर्षको एक दिनमा घरका मान्छेहरू त सबैले छुट्टी लिएको जस्तो बस्छौँ नै, त्यसबाहेक चेलीबेटीहरू पनि आइपुग्ने, सबैजना भेट हुन्थ्यो. चेलीबेटीहरू जो बिहा भएर गएको छ उनीहरूको घरमा, उनीहरू पनि आउने. अनि पाहुनापातहरू निकैजना हुन्थे घरमा. अनि झ्याउ झ्याउ म्याउ म्याउ हुने. हाम्रो त लिम्बू घरमा के हो भने पाहुना अर्को कुटुम्बको गाउँबाट आयो भने, अनि हाम्रो जो रैथाने गाउँको छ नि, केटाहरू पनि तयारी हुने, केटीहरू पनि तयारी हुने. उताबाट आउने केटा पाहुनासँग हाम्रो केटीहरू नाच्न थाल्ने, उताबाट आएको केटी पाहुनासँग हाम्रो केटाहरू नाच्नु, मजा आउँथ्यो होला. होइन मजा आउँथ्यो होला. धान नाच्ने भन्छ नि, खो त्यो उनीहरूले आग्रह गरेको बेलामा टार्नै हुँदैन. त्यो हाम्रो एटिकेट नि, एउटा शिष्टाचार. नाच्नै पर्ने भन्नै पाइँदैन. नाच्नै पर्ने, नाच्नै पर्ने. अनि अब हाम्रो त फुकको दिन, घाम लाग्ने दिन, पानी पनि हटेको, भर्खर पैयुँहरू पनि फुलिसकेका हुन्थे. उखानै छ नि हाम्रोमा, पैयुँ फुल्यो भने माइतीको देश, आरु फुल्यो भने स्वामीको देश भन्ने उखान छ नि नेपालमा. अनि पैयुँ फुल्यो, अब माइत जाने बेला, अब दसैँ लाग्यो भने छोरीचेलु पनि कोसेली बनाउन, कुखुरा पहिल्यैदेखि पालिराखेको हुन्छ, सुँगुर पालिरहेको हुन्छ, खसी बोका पालिरहेको हुन्छ, या अरू खानेकुराहरू बनाइरहेको हुन्छ जो पकाएर ल्याउँछन् नि, त्यस्तो चिजहरू. अहिले पो होम प्याक छ त, सबै सजिलै छ. उताबाट ल्याउनै पर्दैन, बास बस्दै आउनै पर्दैन. यहाँ त ताजा ताजा आइपुग्छ अहिले त, अहिले यहीँ होटेलहरूबाट. पिङ मासु बाहेक अरू के थियो सम्झना लायक? पिङ मासु बाहेक अरू सम्झने चिज के थिए? बाहेक मैले देखेको दसैँमा त खास केही थिएन. लुगाफाटा भेटघाट. हाम्रो घरको पनि बुहारीहरू जो थिए उनीहरूको माइतमा जाने, उनीहरूलाई पठाइदिनुपर्ने. अनि हाम्रो छोरी चेली पनि जो उनका घरमा गएको थिए कुटुम्बकोमा, उनीहरू पनि आउने. मतलब एक प्रकारले के हो भने यो भेटघाटको अवसर पनि विजयादशमीले जुटायो. अब म त हुर्केको गाउँमा, त्यसो हुनाले गाउँको चाहिँ एउटा कुरा थियो. दसैँमा अब फुको छ, पानी पर्दैन नि, धान पनि बाला झुलेर अब धानैकै बोटलाई लर्काइरह हुन्छ नि. अन्त यो अन्तिम टाइममा अलिअलि पानी हालिदिनु पर्दो रहेछ. अनि खेतमा पानी हाल्न जाने काम, खेतमा धान कस्तो पो भयो भनेर हेर्न जाने काम गर्थे. र मेरो गाउँमा चाहिँ मलाई कति चाहिँ याद छ भने विजयादशमीको दिन टिका लाउनेले टिका लाउँछ, नलाउनेले लाएन. अब हाम्रोमा त्यति टिका लाउनै पर्छ भन्ने पनि थिएन. तर मेरो घरमा चाहिँ के हो भने मेरो बाबु सुब्बा पनि भएको हुनाले, गाउँको जिम्मेवार अमाली सुब्बा भएको हुनाले, अर्थात् नेपाल सरकारले दिएको एउटा पद धारण गरेको हुनाले, नेपाल सरकारको लागि मार हान दिनु पर्थ्यो. त्यो सब सकेपछि अथवा अरू दाजुभाइले पनि गाउँमा खाने मेरो सब सकेपछि टिकाको दिन चाहिँ हाम्रोमा एउटा चलन थियो. गएर खेत हेर्ने, धान कस्तो छ भन्ने, यसो कुलो को पानी पो पसिरहेछ कि छैन, बा अर्कोले उडाइदियो कि भनेर सबै दिउँसो भात खाएर चाहिँ दुई तिन बजी सब खेतमा कुद्थ्यो. अनि यो तारा हान्ने एउटा मजाको चलन थियो हाम्रोमा, चाहिँ नसकिन्जेल तारा नलगिन्जेल हान्नुपर्छ भन्ने, नभा शिर ढल्छ, आफूले थाकेको ताकेको पुग्दैन भनेर नजिकै गएर भए पनि धनुकाँडले हानेर तारा मार्नै पर्ने. गोली त अब एकजना बुढाले हान्थ्यो होला, बाबुहरूले हान्थ्यो, अरूले त हुँदैन. धेरै टाढो गएर आउनु पर्थ्यो, मेरो पाहाडबाट पाँच थरको एउटा कुनाको गाउँ हो. अनि उनीहरू चाहिँ अलिक सिपालुले हान्थे, कसैले लगाउँथे, कसैले नलगाउने. तर अन्तमा गएर त काँडैले तासेरै भए पनि सेन्टरमा हानेर त्यो बुलमा हानेर मारिदिनै पर्ने, त्यो एउटा राम्रो चलन यसरी थियो. यो किन आयो, यो इमेज के को लागि यो बिम्ब, त्यसको चाहिँ त अब अरूले खोजी गर्लान्, लोक साहित्य लेख्नेले, पौराणिक साहित्य लेख्नेले,
यसको बिम्बहरू शत्रु नाश गर्ने तागत आर्जनको लागि गरेका हो कि या मैले सम्पूर्ण बाधा अवरोध मेरा सफलताका विरुद्धमा उभिने सम्पूर्ण अवांछित शक्तिलाई जिते भनेको हो कि त्यसरी गर्थे। जस्तै अहिले चाहिँ परिवर्तन भयो नि दसैँ मनाउनेमा कस्तो महसुस हुन्छ पहिलेको र अहिले हेर्दा? अहिले त यो बजारमा मैले के देखेँ भने सहरभित्र बेसी बसिन्छ। अब यो सहरमा त परम्परागत हिसाबले दसैँ मान्नेहरू देख्दा त हामीलाई त अचम्म पो लाग्दो रहेछ। यहाँ हाम्रो नेवार समुदायले मात्रै बडो नियमपूर्वक उनीहरूको चाडपर्व मान्छ, बाँकी धेरै जात जातिको बहुसङ्ख्यक मान्छे बाहिरबाट आएको छौँ, बाहिरबाट काठमाडौँ आएको त परदेशी लाइफ पनि यहाँ घर बनाए पनि यहाँको कल्चरसँग के लगाव छैन कि या हो। उनीहरूले धिमी बजार हिँड्दाखेरि आफूलाई पनि हिँड्नु जस्तो कहिल्यै लागेन, हत्तेरी भन्ने हिसाबले लजाएको जस्तो हिँड्छ। भनेपछि भन्नुहोस् त आफ्नो संस्कृतिप्रतिको यो विमुखताले विचलन कत्तिको ल्याउँदैछ हगि? हाम्रो संस्कृतिको मौलिकता त्यसै हराउन लाग्यो होइन नि? हाम्रो त्यत्रो सांस्कृतिक सम्पदा अस्तिको भुइँचालोले लग्यो, त्यो निर्माणमा सबैले चासो नदिएको कारण के हो भने सांस्कृतिक हिसाबले हामी विमुख हुँदै गएछौँ। आफ्नो संस्कृतिप्रति गर्व गर्ने एउटा जो मानिस थियो नि हामीभित्र, त्यो मरेछ अथवा मरेको तुल्य भइसकेछ। हामीले गर्नुपर्ने त्यो हो। अब असारमै भन्नुहोस् न, यहाँ हामी केटाकेटी छ त, त्यो इलाममा थोरै नेवारहरू पुगेको उहिले राणाहरूको पालामा, उनीहरूले यो रोपाइँ जात्रा पुर्याएको, जिल्लाभरिको मान्छे इलाममा मात्रै ठुलो बजार थियो आउँथ्यो र त्यो नेवारको रोपाइँ जात्रा बजारमा धान रोपेको जस्तो गर्दै हिँडेको हेर्न आउँथे। हामी पनि आयौँ एक दिनको बाटो टाढो टाढोबाट। अहिले त्यो उत्साह छैन त, यहाँ त्यसो गर्यो भने रिसाउँछ अनि सरकारको आलोचना गर्नु, हिलोको दिन धानको बिउ गाडिदियो भने चाहिँ मन पराउँछ। यो व्यङ्ग हो। त्यो गर्नु सकेको भए संस्कृतिको निरन्तरतामा हाम्रो योगदान हुन्थ्यो, होइन र? जगेर्ना पनि हुन्थ्यो, राम्रो हुन्थ्यो। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि, सम्पूर्णलाई यति जोड भयो। नेपाली दाजुभाइहरू, देशभित्रका देश बाहिरका अथवा नेपाली मूलका दाजुभाइहरू समेतलाई 2075 सालको विजयादशमीको अवसरमा मेरो तर्फबाट शुभकामना। कुरा गरिरहेका छौँ विभिन्न साहित्यकारसँग, विभिन्न शताब्दी पुरुषसँग र राजनीतिक दलका नेतासँग जसले लामो समय राजनीति, साहित्य जगत र विभिन्न आफ्नो क्षेत्रमा योगदान पुर्याउँदै गर्दा आफ्नो त्यो सखा, आफ्नो त्यो बाल्यकाल र त्यो समयमा मनाइने पर्व दसैँको कस्तो अनुभव गर्नुहुन्थ्यो।